इलेक्ट्रोकेमिस्ट्री पार्ट 1 है। व्हाट इज द इलेक्ट्रोकेमिस्ट्री? सबभन्दा पहिला इलेक्ट्रोकेमिस्ट्री भनेको के हो? इलेक्ट्रोकेमिस्ट्री भनेको इट इज एन ब्रान्च अफ केमिस्ट्री हैन। यो भनेको के हो? branch of chemistry that deals with interconversion of chemical and electrical energy. It means कि जब chemical energy convert हुन्छ electrical energy मा है, या इलेक्ट्रिकल एनर्जी कन्भर्ट हुन्छ केमिकल एनर्जी मा, त्यस्तोलाई हामीले के भन्छौं? इलेक्ट्रोकेमिस्ट्री भन्छौं। र अब इम्पोर्टेन्ट कुरा के हो भने यदि केमिकल एनर्जी कन्भर्ट भयो केमा कन्भर्ट भयो? इलेक्ट्रिकल एनर्जीमा। यदि केमिकल एनर्जी इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट भयो भने त्यो कसको काम हो? त्यो ग्याल्भेनिक सेलको काम हो। र यदि इलेक्ट्रिकल एनर्जी केमिकल एनर्जी मा कन्भर्ट भयो भने, इलेक्ट्रिकल एनर्जी केमिकल एनर्जी मा कन्भर्ट भयो भने त्यो कसको काम हो? त्यो काम हो इलेक्ट्रोलिटिक सेल को काम हो। अब यसको बेस्ट एक्जाम्पल के हो? हामीले जुन भित्तो घडीमा जुन ब्याट्री हालिन्छ त्यो ब्याट्री के गर्छ? त्यो ब्याट्रीले केमिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्छ। र जुन हामीले जुन मोबाइलमा ब्याट्री हालिन्छ, मोबाइललाई चार्ज गरिन्छ, त्यो मोबाइललाई चार्ज गर्दाखेरि चाहिँ इलेक्ट्रिकल एनर्जी केमा कन्भर्ट हुन्छ त? केमिकल एनर्जीमा। यो भनेको दुवैको डिफरेन्स हो, यो हामीलाई थाहा हुनुपर्छ। त्यसपछि अब हामीले पढ्छौं इलेक्ट्रोलाइट को बारेमा। इलेक्ट्रोलाइट, अब यो इलेक्ट्रोलाइट भनेको के हो? The substance which conduct electricity in aqueous and molten state through ions. आयन्स को थ्रुबाट जसले इलेक्ट्रिसिटी कंडक्ट गर्छ त्यस्तो सबस्टेन्सहरुलाई हामीले के भन्छौं त? इलेक्ट्रोलाइट भन्छौं। जुन इलेक्ट्रोलाइट हुन्छ त्यो इलेक्ट्रोलाइट कि त एसिड हुन्छ, कि बेस हुन्छ, कि साल्ट हुन्छ है। तीन तरिकाको हुन्छ। अब हामीले यसलाई दुई तरिकाले डिफरेन्स गर्न मिल्छ। एक तरिका भनेको के हो? स्ट्रङ इलेक्ट्रोलाइट। एउटा हुन्छ स्ट्रङ इलेक्ट्रोलाइट। स्ट्रङ इलेक्ट्रोलाइट भनेको के हो? जो कम्प्लिटली, स्ट्रङ इलेक्ट्रोलाइट कस्तो हुन्छ? जो कम्प्लिट आयोनाइज हुन्छ, जो कम्प्लिटली डिसोसिएटेड हुन्छ। अनि एउटा हुन्छ वीक इलेक्ट्रोलाइट। वीक इलेक्ट्रोलाइट भनेको कस्तो हुन्छ? जुन इनकम्प्लिट आयोनाइज हुन्छ। यस्तोलाई हामीले के भन्छौं? वीक इलेक्ट्रोलाइट। कम्प्लिट आयोनाइज छ भने अल्फा भनेको 1 हुन्छ, इनकम्प्लिट छ भने अल्फा भनेको 1 भन्दा थोरै हुन्छ। अल्फा भनेको डिग्री अफ डिसोसिएसन हुन्छ है। त्यसपछि अब हामीले पढ्नु पर्यो कन्डक्टर। यो हामीले पढ्दै आएको कुराहरु हो। कन्डक्टर जसले इलेक्ट्रिसिटी कंडक्ट गर्छ। भेरी सिम्पल डेफिनेसन, कंडक्ट इलेक्ट्रिसिटी। सिम्पल हैन। बट मेन इम्पोर्टेन्ट यहाँनिर हामीले पढ्नु पर्ने कुरा के हो भने यहाँ हामीले पढ्नु पर्छ कंडक्टर को टाइपको हुन्छ त? कंडक्टर दुई टाइपको हुन्छ। एउटा हुन्छ मेटालिक कंडक्टर, एउटा हुन्छ इलेक्ट्रोलिटिक कंडक्टर। मेटालिक कंडक्टर, इलेक्ट्रोलिटिक कंडक्टर। अब यसको डिफरेन्स हेरौं। द फर्स्ट डिफरेन्स मेटालिक कंडक्टर को के छ भने यसमा जुन चार्ज क्यारियर छ, चार्ज क्यारियर, चार्ज लिएर जाने, यसमा कसले चार्ज लिएर जान्छ त? मेटालिकमा फ्री इलेक्ट्रोन्सले लिएर जान्छ। अनि इलेक्ट्रोलिटिकमा चाहिँ कसले लिएर जान्छ? आयन्सले लिएर जान्छ है। फ्री इलेक्ट्रोन्स हुन्छ, यसमा आयन्स हुन्छ। त्यसपछि सेकेन्ड मेटालिकमा के हुन्छ भने करन्ट मात्र पास हुन्छ, म्याटर को ट्रान्सफर हुँदैन। भेरी भेरी इम्पोर्टेन्ट है। म्याटर ट्रान्सफर हुँदैन। यसमा म्याटर ट्रान्सफर हुन्छ
हैन। अनि थर्ड नम्बरमा हामीले पढ्नु पर्यो कि यसमा कुनै केमिकल चेन्ज हुँदैन, नो केमिकल चेन्ज। यसमा केमिकल चेन्ज हुँदैन, यसमा केमिकल चेन्ज हुन्छ। र यसको कन्डक्टेन्स कस्तो छ? यसको कन्डक्टेन्स हाई छ, भेरी हाई है। अनि मेटालिकको चाहिँ कन्डक्टेन्स कस्तो छ? भेरी लो छ। त्यसपछि हामीले के पढ्नु पर्यो? टेम्परेचर बढ्यो पछि रेजिस्टेन्स बढ्यो है। र जहिले पनि रेजिस्टेन्स बढ्छ, कन्डक्टेन्स के हुन्छ? कन्डक्टेन्स डिक्रिज हुन्छ है। तर यसमा चाहिँ के हुन्छ भने टेम्परेचर बढ्यो, रेजिस्टेन्स घट्यो, किनकि यसमा टेम्परेचर बढेपछि आयन्स धेरै डिसोसिएटेड भयो हैन, रेजिस्टेन्स घट्यो अनि कन्डक्टेन्स बढ्यो। सो यसमा के हुन्छ? फ्याराडे लॉ फलो हुन्छ, फ्याराडे लॉ फलो हुन्छ यसमा चाहिँ। अनि मेटालिकमा चाहिँ फ्याराडे लॉ फलो हुँदैन, फ्याराडे लॉ फलो हुँदैन। यो डिफरेन्स हो हामीले पढ्नु पर्ने केमा? मेटालिक एन्ड इलेक्ट्रोलाइटिकमा। अब हामीले यसमा बेसिक कुरा के पढौं भने जसरी हामीसँग दुईटा इलेक्ट्रोड सेलहरु छ है, दुईटा सेलहरु छ। एउटा सेल छ अक्सिडेसन सेल, एउटा छ रिडक्सन सेल। मैले अक्सिडेसन सेल र रिडक्सन सेल किन लेखेँ? जनरली हामीले लेफ्ट ह्यान्ड साइडमा अक्सिडेसन वाला सेल लिन्छौं, राइट ह्यान्ड साइडमा रिडक्सन वाला लिन्छौं। यहाँ जुन इलेक्ट्रोड लिन्छौं त्यसको अक्सिडेसन हुन्छ, यहाँ जो इलेक्ट्रोड लिन्छौं त्यसको के हुन्छ? रिडक्सन हुन्छ। अब यसमा के भयो? अक्सिडेसन भयो हैन। अनि यहाँनिर यसलाई हामीले जोड्यौं। अब के हुन्छ? अक्सिडेसन भइसकेपछि इलेक्ट्रोलाइटको वेट कम हुँदै जान्छ। यो इलेक्ट्रोडको वेट जुन लेफ्ट ह्यान्ड साइडमा छ यसको के हुन्छ? कम हुँदै जान्छ, थोरै हुँदै जान्छ र यो झन् ठुलो ठुलो हुँदै जान्छ। इट मिन्स यसमा के भएको छ त? म्याटरको ट्रान्सफर भएको छ। यदि यो सानो यो ठुलो भइरहेछ इट मिन्स केमिकल चेन्ज भइरहेछ। यसमा मेटालिकमा कन्डक्टेन्स हाई छ तर यसमा के छ? धेरै आयन्स भएको कारणले आयन्सले आपसमा रिएक्सन गर्छन्। आपसमा रिएक्सनले गर्दाखेरि एज कम्पेयर टु फ्री इलेक्ट्रोन्स आयन्स त्यति सजिलो मुभेबल हुँदैन। त्यही भएर यसको कन्डक्टेन्स कस्तो हुन्छ? थोरै हुन्छ। त्यसपछि कुनै पनि वायरमा टेम्परेचर बढाइदिएपछि रेजिस्टेन्स के हुन्छ त? बढ्छ। र यो हामीले केमा पनि पढेको हो? करन्ट इलेक्ट्रिसिटीमा पनि पढेको हो कि टेम्परेचर बढाएपछि रेजिस्टेन्स बढ्छ, कन्डक्टेन्स डिक्रिज हुन्छ। तर इलेक्ट्रोलाइटिकमा टेम्परेचर बढाएपछि कन्डक्टेन्स पनि बढ्छ। यो एकदम इम्पोर्टेन्ट डिफरेन्स हामीले यसको पढ्यो है। अब त्यसपछि निकाल्छौं त ओह्म्स लबाट निकाल्छौं। ओह्म्स ल भनेको पोटेन्शियल इज डाइरेक्टली प्रोपोर्शनल टु करन्ट, पोटेन्शियल इज इक्वल टु आईआर हैन। भनेपछि रेजिस्टेन्स इज इक्वल टु पोटेन्शियल ओभर करन्ट, पोटेन्शियल ओभर करन्ट। यसको युनिट के हुन्छ? यसको युनिट हामीलाई थाहा हुनु पर्छ। युनिट कति हुन्छ त रेजिस्टेन्सको? ओम, या यसलाई हामीले ओएचएम भनेर पनि लेख्न सक्छौं। त्यसपछि अब कन्डक्टेन्स, कन्डक्टेन्स भनेको के हो त? जी ले डिनोट गर्छौं हामीले यसलाई। यो भनेको के हो? 1/r भनेको रेजिस्टेन्सलाई रेसिप्रोकल गरिदियो भने कन्डक्टेन्स बन्छ। रेजिस्टेन्सको रेसिप्रोकल के हो त? कन्डक्टेन्स हो। यसको युनिट के हो? यसको युनिट हो पर ओम हैन, या एमएचओ, महो, साइमन भनेर हामीले यसलाई भन्छौं है। अब त्यसपछि अझै हामीले एउटा टर्म पढ्छौं, त्यसलाई हामीले के भन्छौं? स्पेसिफिक रेजिस्टेन्स, स्पेसिफिक रेजिस्टेन्स, या यसलाई हामीले के पनि भन्छौं? रेजिस्टिभिटी, स्पेसिफिक कन्डक्टेन्स और रेजिस्टिभिटी हैन। यसलाई हामीले कसले डिनोट गर्छौं? र ले डिनोट गर्छौं। भनेको रेजिस्टेन्स लेन्थको डाइरेक्टली प्रोपोर्शनल हुन्छ, रेजिस्टेन्स 1/r को डाइरेक्टली प्रोपोर्शनल हुन्छ। भनेपछि त रेजिस्टेन्स भनेको l/a को डाइरेक्टली प्रोपोर्शनल हुन्छ। प्रोपोर्शनलिटी साइन हटायौं भने के बन्छ? रो l/a। यो भनेको के हो त? रेजिस्टेन्स हो। यो भनेको के हो त? रेजिस्टेन्स भयो हैन। तर हामीले यहाँ स्पेसिफिक रेजिस्टेन्सको कुरा गर्दै छौं।
के को कुरा गर्दैछौं स्पेसिफिक रेजिस्टेन्सको कुरा गर् अब भनेपछि R इज इक्वल टु रो यल ओभर ए छ भने रो भनेको के छ RA बाइ यल अब यसको युनिट थाहा हुनु पर्यो अब यसको युनिट चाहिँ के हुन्छ त स्पेसिफिक रेजिस्टेन्सको युनिट हुन्छ ओम सेन्टिमिटर ओम भयो एरिया र लेन्थ गर्दाखेरि सेन्टिमिटर आयो ओम सेन्टिमिटर या मिटरको टर्म्समा ओम मिटर हैन यदि एरिया कति हुन्छ सेन्टिमिटर स्क्वायर र लेन्थ 1 सेन्टिमिटर छ भनेपछि यो के बन्यो त भोल्युम बन्यो भोल्युम कति भयो त 1 सेन्टिमिटर क्यूब भयो त्यस्तो कन्डिसनमा रो इज इक्वल टु R हुन्छ त्यस्तो कन्डिसनमा स्पेसिफिक रेजिस्टेन्सको इक्वल हुन्छ इट मिन्स कि रेजिस्टिभिटी भनेको के हो रेजिस्टिभिटी भनेको रेजिस्टेन्स हो कसको रेजिस्टेन्स हो त 1 सेन्टिमिटर क्यूब इलेक्ट्रोलाइट को रेजिस्टेन्स रेजिस्टेन्स अफ 1 सेन्टिमिटर क्यूब इलेक्ट्रोलाइट को रेजिस्टेन्स हो रेजिस्टिभिटी भनेको रेजिस्टेन्स हो 1 सेन्टिमिटर क्यूब इलेक्ट्रोलाइट है त्यसपछि हामीले पढ्नु पर्ने स्पेसिफिक कंडक्टेन्स या कंडक्टिभिटी दैट इज यसलाई हामीले के भन्छौं भनेको काप्पा भन्छौं पाप्पा हैन काप्पा भन्छौं स्पेसिफिक कंडक्टेन्स है माथि हामीले के पढेका थियौं माथि हामीले स्पेसिफिक रेजिस्टेन्स पढेका थियौं यहाँ हामी के पढ्दै छौं स्पेसिफिक कंडक्टेन्स पढ्दै छौं अब स्पेसिफिक कंडक्टेन्स पढौं के भनेको के हुन्छ त 1 ओभर रो हुन्छ है अब यहाँ राम्रोसँग हेरौं रेजिस्टेन्स को रेसिप्रोकल G थियो भने हैन रेजिस्टेन्स को रेसिप्रोकल G थियो भने रेजिस्टिभिटी को रेसिप्रोकल के छ त काप्पा छ काप्पा है यसलाई हामीले कसरी याद राख्न सक्छौं GK भनेर याद राख रेजिस्टेन्स इज इक्वल टु रो यल ओभर A रेजिस्टेन्स को रिभर्स हुन्छ G रो को रिभर्स हुन्छ K दैट्स ऑल है अब K इज इक्वल टु 1 बाइ रो अब K इज इक्वल टु रो ला हामीले के लेख्न सक्छौं त रो भनेको RA बाइ L हो भनेपछि यसलाई हामीले लेख्न सक्छौं RA बाइ L हैन अनि हामीलाई थाहा छ हेर K इज इक्वल टु 1 बाइ R डट L बाइ A L बाइ A भनेको के हो L बाइ A भनेको सेल कांस्टेंट हो र 1 बाइ R भनेको के हो G हो हैन जुन हामीले अघि पढेका G भनेको के थियो G भनेको कंडक्टेन्स थियो भनेपछि 1 बाइ R भनेको G भयो L बाइ A भनेको G डैश भयो इट मिन्स यो भनेको के हो त सेल कांस्टेंट हो यो भनेको के हो त कंडक्टेन्स हो हैन अनि के भनेको के हो त कंडक्टिविटी हो या स्पेसिफिक कंडक्टेन्स हो मोलर कंडक्टेन्स पढ्दै छौं है अब यो मोलर कंडक्टेन्स भनेको के हो मोलर कंडक्टेन्स भनेको जब 1 मोल इलेक्ट्रोलाइट को कंडक्टेन्स यो भनेको 1 मोल इलेक्ट्रोलाइट को कंडक्टेन्स हो मोलर कंडक्टेन्स हैन अब हामीले यसलाई कसरी लेख्न सक्छौं भन्दाखेरि कंडक्टेन्स 1 सेन्टिमिटर क्यूब अफ एन इलेक्ट्रोलाइट भनेको कति छ के कंडक्टेन्स यदि 1 सेन्टिमिटर क्यूब इलेक्ट्रोलाइट को के छ भने हैन V सेन्टिमिटर क्यूब को कंडक्टेन्स कति हुन्छ K इन्टु V हुन्छ है 1 सेन्टिमिटर को के हुन्छ भनेपछि V सेन्टिमिटर को कति हुन्छ K इन्टु V हुन्छ अब हेर अब हामीलाई अझै एउटा कुरा के थाहा छ भने हैन कुनै 1000 सेन्टिमिटर क्यूब को सल्युसन छ या 1 लिटर को कुनै सल्युसन छ त्यस्तो सल्युसनमा कति मोल हुन्छ त m मोल हुन्छ के हुन्छ m मोल अफ इलेक्ट्रोलाइट हुन्छ m मोल अफ इलेक्ट्रोलाइट कतिमा हुन्छ 1000 सेन्टिमिटर क्यूब
या 1 लिटरमा हुन्छ भनेपछि 1 मोल चाहिँ कतिमा हुन्छ? किन मैले 1 मोल निकालेँ? किनभने मैले भनेको छु मोलर कन्डक्टेन्स भनेको 1 मोल इलेक्ट्रोलाइटको लागि निकाल्ने कन्डक्टेन्स हो। त्यसो हुनाले 1 मोलमा कति हुन्छ त? 1000/m सेन्टिमिटर क्यूब हुन्छ। भनेपछि मैले अब मजाले लेख्न मिल्छ। के लेख्न मिल्छ? लैम्डा m इज इक्वल टू k into 1000/m। दैट इज भेरी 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 इम्पोर्टेन्ट। यो धेरै इम्पोर्टेन्ट हो। यसलाई हामीले अन्डरलाइन गर्न सक्छौं है। यसलाई हामीले इट इज भेरी भेरी इम्पोर्टेन्ट हैन। अब यसको युनिट लेखौं त। युनिट लेख्दाखेरि कसरी लेख्न मिल्छ? अब हेर, यो के को युनिट चाहिँ के हुन्छ? पर ओम पर सेन्टिमिटर र तल के छ? एम छ। एम भनेको के हो? मोलारिटी। मोलारिटी भनेको के हो? मोल पर सेन्टिमिटर क्यूब है। अब यसलाई मैले कसरी लेख्न सक्छु? पर ओम पर सेन्टिमिटर क्यूब पर मोल। अब यसलाई मैले फेरि लेख्दाखेरि कसरी लेख्न सक्छु? पर ओम सेन्टिमिटर स्क्वायर पर मोल। दैट इज भेरी भेरी इम्पोर्टेन्ट। पर ओम सेन्टिमिटर स्क्वायर पर मोल। यसमा हामीले के लेख्नुपर्छ? पर मोल पनि लेख्नुपर्छ है। भनेपछि मोलर कन्डक्टिभिटीको जुन युनिट छ त्यो के छ? पर ओम सेन्टिमिटर स्क्वायर पर मोल। त्यसपछि हामीले के पढ्नु पर्यो? इक्विभ्यालेन्ट कन्डक्टेन्स पढ्नु पर्यो। के पढ्नु पर्यो? इक्विभ्यालेन्ट कन्डक्टेन्स। इक्विभ्यालेन्ट कन्डक्टेन्स। इक्विभ्यालेन्ट कन्डक्टेन्स भनेको के हो? कन्डक्टेन्स जब हामीले कन्डक्टेन्स अफ वन इक्विभ्यालेन्ट, जब हामीले कन्डक्टेन्स कसको लिन्छौं? एक इक्विभ्यालेन्ट अफ एन इलेक्ट्रोलाइट को लिन्छौं। अब रिमेम्बर गरौँ त, मोलर कन्डक्टेन्स गर्दाखेरि चाहिँ हामीले कतिको लिए? कन्डक्टेन्समा हामीले 1 मोल को लिएका थियौं। भनेपछि इक्विभ्यालेन्ट कन्डक्टेन्स लिँदाखेरि चाहिँ हामीले कतिको लिन्छौं? 1 इक्विभ्यालेन्ट को लिन्छौं। दैट इज द दुईटैमा यही डिफरेन्स हो, अरु केही पनि डिफरेन्स छैन। भनेपछि जसरी हामीले मास्तिर गरेका थियौं यसलाई हामीले त्यसरी नै गर्न सक्छौं। अब मास्तिर हामीले कसरी गरेका थियौं त? हामीले लेखेका थियौं कि कन्डक्टेन्स हैन, कन्डक्टेन्स 1 सेन्टिमिटर क्यूब कन्डक्टेन्स कति थियो? के थियो। भनेपछि v सेन्टिमिटर क्यूब को कति हुन्छ? k into v हुन्छ। अनि हामीले के गरेका थियौं कि n इक्विभ्यालेन्ट हैन कतिमा छ? 1000 सेन्टिमिटर क्यूबमा छ। यो भनेको 1 लिटरमा छ भन्न मिल्छ हामीले हैन। भनेपछि n इक्विभ्यालेन्ट भनेपछि एउटा इक्विभ्यालेन्ट कतिमा छ त? यसलाई हामीले के लेख्न मिल्छ त? एउटा इक्विभ्यालेन्ट केमा छ? 1000/n मा छ। भनेपछि अब हामीले मजाले लेख्न सक्छौं। के कुरा लेख्न सक्छौं भने लैम्डा इक्विभ्यालेन्ट भनेको के हुन्छ? लैम्डा इक्विभ्यालेन्ट भनेको k into 1000/n हुन्छ। यसलाई अब हामीले के गर्न सक्छौं त? यसलाई मजाले अन्डरलाइन गर्न सक्छौं है। यो भनेको के भयो त? इक्विभ्यालेन्ट कन्डक्टेन्स भयो। अब मेन इम्पोर्टेन्ट व्हाट इज द इक्विभ्यालेन्ट कन्डक्टेन्स हो भने यसको अब युनिट निकालौं। अब हामीले निकालेका थियौं जसरी मोलर कन्डक्टेन्स को युनिट। मोलर कन्डक्टेन्स को युनिट कसरी कति निकालेका थियौं? हामीलाई याद छ भर्खरै निकालेको? पर ओम सेन्टिमिटर स्क्वायर पर मोल। त्यस्तै इक्विभ्यालेन्ट कन्डक्टेन्स पनि हामीले सिमिलर तरिकाले निकाल्न सक्छौं। इक्विभ्यालेन्ट कन्डक्सन कति आउँछ त? पर ओम सेन्टिमिटर स्क्वायर पर इक्विभ्यालेन्ट। यो के भयो? इक्विभ्यालेन्ट कन्डक्टेन्स भयो। अब हामीले के गर्नु पर्यो? मोलर जब पनि मोलारिटी र नर्मालिटी को कुरा आउँछ त्यसमा केही न केही सिमिल्यारिटी को कुरा आउँछ। भनेपछि यसमा केही सिमिल्यारिटी निकाल्छौं। सबभन्दा पहिला लेख्यौं मोलर कन्डक्टेन्स। मोलर कन्डक्टेन्स भनेको के छ? k into 1000/m है। k into 1000/m। अब हामीले के लेख्न सक्छौं? माथि पनि ब्यालेन्स फ्याक्टर तल पनि ब्यालेन्स फ्याक्टरले मल्टिप्लाई गर्न सकिन्छ। यो किन गरे? किन गर्दाखेरि चाहिँ मैले यसलाई चाहिँ नर्मालिटी भनेको इक्विभ्यालेन्ट
कन्डक्टेन्समा कन्भर्ट गर्नु छ हैन। अब जहिले पनि k into 1000 मोलारिटी है र हेर त एउटा कुरा हामीले के पढेका थियौं, नर्मालिटी भनेको के हुन्छ, मोलारिटी इन्टु ब्यालेन्स फ्याक्टर भनेपछि मोलारिटीलाई ब्यालेन्स फ्याक्टर सित मल्टिप्लाई गरेपछि k into 1000 by n into ब्यालेन्स फ्याक्टर भनेर हामीले लेख्न सक्छौं। यसलाई हामीले ल्याम्डा m लेख्न सक्छौं। यसको अर्थ के भइदियो त, यसको अर्थ के भयो भने ल्याम्डा m भनेको ल्याम्डा इक्विभ्यालेन्ट इन्टु ब्यालेन्स फ्याक्टर भइदियो है। दैट इज अ भेरी भेरी इम्पोर्टेन्ट। ल्याम्डा m इज इक्वल टु ल्याम्डा इक्विभ्यालेन्ट इन्टु ब्यालेन्स फ्याक्टर। अब मेन इम्पोर्टेन्ट कुरा हेर, हामीले एउटा कुरा के पढेका छौं भन्दाखेरि नर्मालिटी भनेको के छ, मोलारिटी इन्टु ब्यालेन्स फ्याक्टर छ, तर ल्याम्डा m चाहिँ के छ, ल्याम्डा इक्विभ्यालेन्ट इन्टु ब्यालेन्स फ्याक्टर छ। यसमा चाहिँ झुक्किने हैन है, यो दुईटा फर्मुलामा हामी झुक्किने हैन। दैट इज अ भेरी भेरी इम्पोर्टेन्ट।